उद्धार विहीन जीवन बेचैनी हुन्छ, उद्धार विहीन जीवन में तड़पहाड़ हुन्छ, उद्धार विहीन जीवन में आशा हुँदैन, उद्धार विहीन जीवन है लज्जित जीवन हो। उद्धार मुक्ति चाहिँ तपाईं र मैले वचन सुनाएर होइन, तपाईं र मैले जीवनबाट चाहिँ के गर्नुपर्छ त्यो समाचार चाहिँ प्रकट हुनुपर्छ। हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो मैसेज अफ गॉड टीवी। शारीरिक उमेरले जे जस्तो भए पनि हामी सबै जवान हौ है, किनकि परमेश्वरको वचनले भन्छ है जवानहरू कस्तो हुन्छ भन्दाखेरि जो चाहिँ जसमा परमेश्वरको वचन रहन्छ है, अनि जसले त्यो दुष्टलाई जितेको छ। अनि यहाँनिर के भन्छ आउनुहोस् त यो, त्यस कारणले गर्दा हामी सबै जवान हौ र हामी यस प्रकारले यहाँनिर आएका छौँ होइन। त्यस कारणले गर्दा के भन्छ बलिया छौँ अरे, हामी आत्मिक रूपमा के छौँ बलिया छौँ, अनि परमेश्वरको वचन जसमा रहन्छ है, अनि जसले त्यो दुष्टलाई जितेको छ त्यसलाई के भन्छ बाइबलले जवान भन्छ होइन। पहिले उना दुई अध्यायको यो 14 पदमा है त्यो आखिरी हिस्सामा त्यो लेखेको हामी पाउँछौँ। त्यस कारणले गर्दा हामी जुनसुकै फिजिकली रूपमा हामी जुनसुकै हद उमेरको भए तापनि तर प्रभुमा हामी के छौँ जवान छौँ, हाम्रो त्यो उत्साह छ त्यो जोस छ। ल कसैले पढिदिनुहोस् त 14 आखिरी हिस्सालाई, हे जवानहरूबाट। हे जवानहरू हो, मैले तिमीहरूलाई लेखेको छु किनभने तिमीहरू बलिया छौ अनि परमेश्वरको वचन तिमीहरूमा रहन्छ र तिमीहरूले त्यस दुष्टलाई जितेका छौ। यो तिनवटा क्वालिटिज हामीमा छ भने हामी के हौ रे अब जवान हो। त्यस कारणले गर्दा अब हामी अहिलेको यो सेसन छ, यो सेसन चाहिँ गोस्पल मिटिङ है। त्यस कारणले गर्दा सुसमाचार कि सियोकाई, यस कारणले गर्दा सुसमाचार कसलाई आवश्यक छ भन्दा मण्डलीमा है हप्तै पछि सुसमाचार प्रचारिनुपर्छ भन्छ। किन सुसमाचार चाहिँ नयाँ जन्म नपाएकाहरूलाई मात्रै होइन नयाँ जन्म पाएकाहरूलाई पनि आवश्यक छ है। त्यस कारणले अनन्त दण्डबाट त छुटकारा पाएका छन् तर के छ त भन्दा ख्रिस्टमाले जुन विजय तपाईँ र मलाई दिनुभएको छ त्यो विजयको अनुभव चाहिँ उद्धार मुक्ति पाएर पनि नपाएकाहरू धेरै हुन्छ। त्यस कारणले त्यो अनुभवमा जानको लागि सुसमाचार चाहिँ मण्डलीमा प्रत्येक हप्ता है भइरहनु चाहिँ आवश्यक छ है। किन भन्दा पहिलो क्रन्थी 2 क्रन्थी 2014 पदमा भन्छ ख्रिस्ट येशूमा हामीलाई उहाँले के बनाउनु भएको छ अरे विजयी बनाउनु भएको छ। तर पनि हामी के छौँ त्यो विजयको जो पनि उत्सव मनाउन सकिरहेका छैनौँ, त्यो आनन्दको भागीदार हुन सकिरहेका छैनौँ, त्यसको अनुभव गर्न सकेका छैनौँ। कारण के छ त भन्दाखेरि आज हामीले त्यो कुरालाई नबुझेको, म विजय भयो ख्रिस्टमा म विजय भइसकेको छु अथवा प्रभुले मलाई विजय बनाइसक्नु भएको छ भन्ने कुरालाई नबुझेको कारणले गर्दा त्यो विजयको अनुभव चाहिँ हामीले गर्न सक्दैनौँ है, कति खा पाउँदैन। त्यस कारणले गर्दा पनि यो सुसमाचार तपाईँ र मेरो निम्ति सधैँ सधैँ आवश्यक छ है। पढ्नुहोस् त 2 क्रन्थी 2014 पदलाई। अब परमेश्वरलाई धन्यवाद होस् जसले ख्रिस्टमा हामीलाई सधैँ विजयी बनाउनुहुन्छ र हरेक ठाउँमा हामीद्वारा आफ्नो ज्ञानको सुवासना प्रकट गर्नुहुन्छ। ल हुन्छ धन्यवाद। अब हामी यस सेवाकाएकमा हामी जान्छौँ, अलिकति समय ढिला भइसकेको छ किन है, तैपनि हामी समयमै सेवा सिद्ध्याउने हामी प्रयास चाहिँ गर्नेछौँ। हामीले एउटा विषयमा आज हामी केही कुराहरू हामी हेर्न गइरहेका छौँ र यसको विषय कति कुरा त अघि नै प्रभुदासबाट यहाँ आइसकेको छ, त्यसले गर्दाखेरि हामी त्यस विषयलाई थोरै हामी हेरौँ सुसमाचारको विषयमा लिइकन। आउनुहोस् प्रेरित 16 अध्याय, प्रेरित 16 अध्यायको हामीले सब समय बचाउनलाई चाहिँ एउटा मात्रै पद पढ्छौँ अनि पछि हामी अरू विषय पढ्नेछौँ। 16 अध्यायको 30 पदलाई हामी सबैजनाले मिलेर पढौँ है, 16 अध्यायको 30 पदलाई हामी सबैजना मिलेर पढ्नेछौँ। पाउनुभयो प्रेरित 16 अध्याय 30 पद हामी सबैजना मिलेर पढ्नेछौँ। हुन्छ हामी पायौँ भने हामी सुरु गर्छौँ।
अनि उनीहरूलाई बाहिर निकालेर भने हजुरहरू हो मुक्ति पाउनलाई मैले के गर्नुपर्छ। प्रेरितको किताब 16:30 हामीले पढेर गयौँ है। यहाँनिर 30 पढ्नुभन्दा अगाडि यहाँ केही कुराहरू हामी हेर्छौँ र यो 30 चाहिँ के भनेको छ भन्दा यो मुक्ति भन्ने कुरा चाहिँ यो चाहिँ पर्सनल कुरा हो, यो व्यक्तिगत कुरा हो है। अनि यस यो चाहिँ के हो त भन्दाखेरि यो चाहिँ कम्पलसरी हो, यो अप्सनल कुरा होइन। अन्त कतैबाट छ त्यो पनि छैन है, अर्को विकल्प छैन। त्यस कारणले यो अप्सनल होइन, यो अप्लिकेसन हो, यो कम्पलसरी छ, बाध्य हो। यो उद्धार नपाए के गर्ने त भन्दाखेरि मैले सास नफेरि के गर्ने भनेर अब डराएर नि भएन, लजाएर नि भएन, मन दुखाउँछ भने सास नफेरि मर्छौ है। त्यही हो, उद्धार मुक्तिविहीन कहाँ जाने त भन्दाखेरि कहाँ जाने हो, त्यो अन्तदण्डमै जाने, अर्को उपाय विकल्प छैन है। त्यस कारणले गर्दाखेरि यो उद्धार चाहिँ पाउनै पर्छ। त्यस कारणले गर्दा यहाँनिर भन्छ हजुर हो मैले मुक्ति पाउनको लागि गर्नै पर्ने कुरा चाहिँ के हो भनेर यहाँ सोध्छन् है। वाट मस्ट आई डु टु बी सेभ्ड है, भनेको इङ्ग्लिसमा भनेको छ है, के भनेको छ, मैले मुक्ति पाउनको लागि गर्नै पर्ने अथवा नगरी नहुने कुरा चाहिँ के हो भनेर यहाँनिर प्रश्न गर्छ। यो प्रश्न गर्ने मान्छे को त भन्दाखेरि गाउँ बस्तीमा बस्ने नजानेको लाटा लफङ्गा गोज्याङ्ग्रो होइन, फिलिपी भनेको त्यो समयको एउटा सभ्य सिटी, जस्तै अहिले नेपालमा पनि पोखरा काठमाडौँ होइन जस्ता सिटीहरू चाहिँ कभर गरेका सिटीहरू छन् नि, त्यही प्रकारले के छ भन्दा त्यो फिलिपी भने त्यो जमानाको पनि एकदमै सभ्य सहर, अनि सभ्य सहरको पनि त्यो सोध्ने मान्छे चाहिँ के हो, हाकिम हो, त्यो जमानाको हाकिम है। अनि तिनीहरू पनि फेरि को हुन् रे, रोमनहरू हुन्, रोमनले रोमियोहरूले आज पनि गर्व गरेर भन्छन् उनीहरूले है, रोमन साम्राज्य त संसारबाट अन्त भएर गयो तर रोमियोहरूले चियानबाट पनि आजसम्म संसारको शासन गर्दैछ भन्छ, किन भन्दा संसारमा चल्ने भनेको रोमन ल सिस्टम र सिभिल ल सिस्टम हो, यो दुईवटा सिस्टम चल्छ। त्यस कारण उनीहरूले आज पनि भन्छन् है हामी चियानबाट संसार आँकिरहेका छौँ भन्छ, हाम्रो साम्राज्य त हराएर लयो, देखि साम्राज्य हाम्रो छैन तर पनि आज हाम्रो ल चाहिँ सारा संसारले मान्छ भनेर उनीहरूले के गर्छन्, गर्व गर्छन्, घमन्ड गर्छन्। त्यस कारणले त्यो समयको एउटा चाहिँ के हो, हाकिम हो, जेलरले यो भन्दैछ, त्यहाँबाट थरथराउँदै आएर एकदमै कामदै आएर है उसले भन्छ हजुर हो मैले मुक्ति पाउनको लागि गर्नै पनि कुरा चाहिँ के हो भनेको। त्यसपछि तल पढ्नुहोस् त 31-32 है 34 पढ्नुहोस् त, अनि उनीहरूले भने प्रभु यीशु ख्रीष्टमाथि विश्वास गर्नुहोस् र तपाईँले र तपाईँको परिवारले मुक्ति पाउनेछ, अनि उनीहरूले तिनलाई र तिनका घरमा भएका सबैलाई प्रभुको वचन सुनाए, अनि रातको त्यस घडी तिनले उनीहरूलाई लगेर उनीहरूका घाउहरू धोइदिए, र अनि उत्तिखेरै तिनले र तिनका सबैले बपतिस्मा लिए, अनि उनीहरूलाई आफ्नो घरभित्र ल्याएपछि तिनले उनीहरूका सामु खानेकुरा राखिदिए र आफ्नो सारा परिवार सहित परमेश्वरमा विश्वास गरेर आनन्द मनाए। धन्यवाद है। यहाँनिर अब यो व्यक्ति किन जेलमा परेको थियो त भन्दा उसले कुनै अपराध गरेको थियो होइन है, यो व्यक्ति है जेलमा पर्ने, यो उद्धार मुक्ति पाउने व्यक्ति चाहिँ जेलर हो, अनि उद्धार मुक्तिको लागि सुसमाचार सुनाउने अथवा तपाईँले परमेश्वरमा विश्व प्रभु येशु ख्रीष्टमा तपाईँले के गर्नुपर्छ, विश्वास गर्नुपर्छ, तपाईँले मुक्ति पाउनु नै छ अनि तपाईँको परिवारले भनिकन यहाँले भन्नुभयो, र उहाँले पनि त्यो कुरालाई मानिकन आफ्नो घरमा लिएर जानुभयो र सबै परिवारलाई जब सुसमाचार सुनाइयो अनि ख्रीष्ट उहाँले प्रचार गर्नुभयो, क्रुसको कुरा प्रचार गर्नुभयो, अनि तत्पश्चात के भयो भन्दा तिनीहरूले सबैले प्रभुमातीलाई तिनीहरूले विश्वास गरे, अनि त्यो घरमा त्यहाँ चाहिँ के भयो, उनको हृदयमा पनि आनन्द आयो र उनको परिवारमा पनि आनन्द आयो। त्योभन्दा अगाडि हामी हेर्छौँ जब पौल र सिलासले चाहिँ जब प्रचार गर्दै थिए एउटा दुष्ट आत्मा लागेको मान्छे पछ्याउँदै आयो है, पछ्याएर उसले के भन्छ, दुष्ट आत्माले सताएको मान्छे, अनि उसले भन्छ यिनीहरू सर्वोच्च परमेश्वरका दासहरू हुन् जसले हामीलाई मुक्तिको बाटो बताउँछन्, राइट कुरा बोलेछ है। इभन आफूमा ऊ के हो, दुष्ट आत्मा हो,
तर भन्दैछ के छ उसले सत्य कुरा भन्दैछ किनकि परमेश्वर गाडी झुट बोल्न सक्दैन हैन तर पनि ऊ झुटो झुटको पिता हो फेरि तपाईं र मलाई चाहिँ झुक्याउँछ तर त्यहाँ चाहिँ के भन्दैछ यिनीहरू सर्वोच्च परमेश्वरका के हुन् रे सेवक हुन् यिनीहरूले हामीलाई के को कुरा सिकाउँछन् रे मुक्तिको बाटो देखाउँछन् भनिरहेको छ तर उसको काम चाहिँ गलत छ है काम चाहिँ के छ रे गलत छ त्यसकारण मैले भन्दैछु यो सुसमाचार मुक्ति नपाउनेहरूलाई मात्रै होइन मुक्ति पाउनेहरूलाई पनि हो है यहाँनिर म दुई भ्याएँ भने दुईवटा विषयलाई म टच गर्छु त्यसपछि गएर उनले चाहिँ के गर्छ भन्दा ऊ त जोखाना हेर्ने मान्छे हो जोखाना हेर्ने जोखाना हेरेर चाहिँ कहाँ कमाएको पैसा उसको मालिकलाई लगेर उसले दिने हो अनि त्यस कारणले गर्दा के छ मुखले भन्दैछ सर्वोच्च परमेश्वरका सेवक हुन् मुक्तिको बाटो देखाउँछन् यिनीहरूले सत्य कुरो बोलिरहेको छ होइन तर उसको काम चाहिँ व्यवहार चाहिँ कसरी फेरि व्यवहार चाहिँ के छ जोखाना हेरेर चाहिँ दुनियाँलाई ठगेर है उसले पेट पालिरहेको छ अनि जब उसले पावल र सिलासले जब पावलले यो कुरालाई जब हकारेर उसलाई चाहिँ जब दुष्टात्मालाई निकाल्छन् त्यसपछि अब उसको कमाइ टुटेको कारणले गर्दा उसको मालिकले झुटो आरोप लगाएर उसलाई चाहिँ लिएर गएर जेलमा हाल्नु हुन्छ अनि जब जेलमा हाल्ने विषयमा जब लैजान्छन् मजाले उसलाई कोरा लगाउँछ पिड्छ च्यातिदिन्छ कपडा म यहाँनिर यसो हेर्छु क्या अहिले पनि हामीले त्यही हेऱ्यौँ किन पौधासलाई बताउँथ्यो यही पावल हुन् थरथराउँदै आएर प्रभु म के गरौँ होइन प्रेत नवध्याय छ पदमा भन्ने व्यक्ति यही हुन् जसले मनलाई सताउनलाई गइरहेको थिए होइन जब परमेश्वरले भेट्नुभयो तपछि उन्नतमस्तक भयो ऊ भन्छ म बिन्यामिन गोत्रको हुँ म हिब्रूहरूको हिब्रू है व्यवस्थाको विषय भने व्यवस्थाले पनि दोष लाउन नसकेको है ऊ व्यवस्थाको वकिल थिए अनि म फरिसीहरूको पनि फरिसी आज यस्तो मान्छे अनि फेरि उसले के भन्छ म जन्मैको रोमन नागरिक हुँ तपाईँलाई मलाई थाहा छ विदेश जानेलाई थाहा छ अझै विदेशमा एयरपोर्टमा नेपालको पासपोर्ट देखाउँदा र बाहिरको मान्छेले देखाउँदा कस्तो नेपाली हुनु पर्दाखेरिको पीडा त्यहाँनिर प्रकट हुन्छ चाहे तपाईँ जतिसुकै कमाइ गर्ने किन्न होस् तपाईँ जतिसुकै तपाईँ चाहिँ अरबपति नेपालको किन्न होस् न है तपाईँलाई गर्ने व्यवहार त्यहाँ देखाउ देखिन्छ म कहाँ हो भन्ने कुरालाई आज त्यहाँनिर तर यो भावले तिनलाई त्यो भन्दैनन् उनले जब उसलाई पिटेको छ के को निम्ति उसले दुःख भोगिरहेको छ अरे प्रभुको सुसमाचारको खातिर उसले पीडा पाइरहेछ त्यो पीडा उसले आफ्नो के देखाउँदैन तैँले मलाई पिट्छस् म रोमी नागरिक यति मात्रै म रोमी नागरिकको आइडेन्टिटी मात्रै देखाएको भए उचालिएको कोर्रा सायद आफूलाई लाग्थ्यो होला त्यो के अरे न्यायाधीशको तिनीहरूले त घुस खुवाएर निकालेको गैर नागरिकहरूले चाहिँ उही हाम्रा नेपालीहरूलाई चाहिँ बेचेको जस्तै गरेर विषय प्रसङ्ग अन्यथा नलिनु होला त्यो प्रकारले बेचिएको नागरिकहरू जस्तो गरेर उनीहरूले चाहिँ के छ किनेको के त्यहाँनिर तर ऊ त के छ अरे जन्मेको रोमी नागरिक उसमा एउटा गर्व थियो तर उसले त्यो घमण्ड त्यो आफ्नो त्यो प्रकारको आइडेन्टिटी त्यहाँ बताउँदैन किन बताउँदैन ख्रिस्टको खातिर उसले धेरै ठाउँ प्रचार गर्नुपर्ने छ नि त अनि प्रभुको निम्ति उसले चाहिँ त्यो पाएको पाउँदाखेरि उसलाई चाहिँ त्यहाँ नरमाइलो लाग्दैन त्यसपछि उनीहरूले पिड्छन् कुरा लगाउँछौँ ल्याएर त्यो जेलरलाई हाकिमलाई ल्याएर जिम्मा दिन्छन् ल यसलाई चाहिँ तिमीले चाहिँ राख्नु त्यो हाकिमले फेरि कहाँलाई जान्छ उसलाई भयङ्कर ठुलो अपराधी ठानेर है भयङ्कर ठुलो अपराधी ठानेर है उसलाई कहाँ लैजान्छ भित्र जेलमा नि कस्तो लान्छ अरे उसलाई एकदमै भित्रपट्टिको झ्यालखानामा हालेर चाहिँ है ठिङ्गुरामा चाहिँ उसलाई चाहिँ कसिलो गरेर हालिदिएर क्या उसको खुट्टा चाहिँ ताकि ब्लड सर्कुलेसनै नहोस् एकदमै पीडा दिएर किनकि उसले भयङ्कर ठुलो गल्ती गरेछ किनकि मान्छेलाई जीवन दिएछ जीवनको कुरा प्रचार गरेछ होइन त्यो भयङ्कर ठुलो भयो उसलाई त्यस कारणले गर्दा त्यहाँ लिएर गएछ है भन्नुहोस् त 24 पदलाई यस्तो हुकुम पाएर तिनले उनीहरूलाई भित्रपट्टिको झ्यालखानामा हाले
र उनीहरुका खुट्टा ठिंगुराहरुमा कसिलो गरी हालिदिए। ठिंगुराहरु भित्रपट्टि जहाँ के रे बाहिरको प्रकाशै छिर्न नपाओस् त्यस्तो ठाउँमा कष्टको ठाउँमा लिएर गएर उनीहरूलाई हालिदिए है। त्यस कारणले गर्दा सेन्ट्रल जेलमा नक्कु जेलमा ल्याएर चाहिँ हाल्ने भित्र जेलमा ल्याएर ठुल्ठुलो अपराधीहरूलाई ल्याएर हाल्ने के गर्छ अरे बाहिरको हेर्नै नपाउने ज्योति देख्न नपाउने र सानो चर्च अनि पालै पालो गरेर चाहिँ त्यहाँबाट बाहिर हेर्नुपर्ने हुन्छ है। त्यस्तो प्रकारले उसलाई चाहिँ त्यहाँनिर लगेर हालिएको छ। अनि यस प्रकारले गरेको मान्छे तर त्यहाँनिर उसले आफ्नो आडम्बर देखाउँदैन आफ्नो पर्सनालिटी देखाउँदैन आफ्नो म यो हुँ भनेर त्यो कुराले भन्दैनन् है। चुपचाप गरेर जब जेलमा थिए त्यस्तो कष्टमा आइएर आत्था भन्नुपर्ने ठाउँमा त पावल र सिलास त मजाले भजन गाउँछ है। उद्धार पाएको जीवन क्या होइन मजाले भजन गाउँछन् प्रार्थना गर्छन् है। अनि अचम्म लाग्दछ सायद त्यो जेलरले भन्थ्यो होला ए चुप्ला कैदी भएर चाहिँ जाने खुसी मनाउँदैछस् भन्दै थियो होला सायद होइन कैदी भएर चाहिँ खुसी मनाउँदैछस् भनेर उसले चाहिँ ठुल्ठुलो आवाज गर्दै थियो होला। तर उनीहरूले जब भजन गाए प्रार्थना गरे तत्पश्चात त के हुन्छ त भन्दाखेरि त्यहाँ चाहिँ पछि गएर है आधा रात्रि एक्कासी ठुलो भुइँचालो आउँछ अनि झ्यालखानाको जगहरू बनिकिन्छ हल्लाइन्छ अनि सबै ढोकाहरू खोलिन्छ। त खोलिसकेपछि के भयो भन्दाखेरि अब झ्यालखानाको त्यो हाकिम चाहिँ निन्द्राबाट मस्त निन्द्रा परेको मान्छे आधा रातमा होइन हामीले नेपालीहरूले भन्ने भाते निन्द्रा भन्छ नि होइन एक दुई मुख खाने नवीन के के गर्ने नबिउज्ने खालको हुन्छ नि होइन त्यतिखेर अनि हो त्यस्तै प्रकारले चाहिँ मजाले चाहिँ निदाएको बेलामा अनि त्यो भूकम्प जाँदाखेरि एकदम बिउजिन्छ बाहिर हेर्दा त पुरा है सब खुल्लै छ अनि उसले चाहिँ आफैलाई के गर्छ आत्महत्या गर्न खोज्छ। हेर्नुहोस् है त एउटा हाकिम मान्छे पढे लेखेको मान्छे त्यत्रो क वर्गको चाहिँ सिटीको होइन ऊ हाकिम भएर ग बसिया छ त्यत्रो सभ्य सहरमा है। तर अब उसको विकल्प केही पनि छैन अब जब कैदीहरू चाहिँ भागे भनेपछि अब मलाई के गर्छन् रे झुन्ड्याएर मारिदिन्छ अर्थात् मलाई फाँसी दिन्छ किन त रोमी कानुन त कडा छ उसलाई थाहा छ है। त्यस कारणले गर्दा अब मेरो चाहिँ त्यो लज्जित भएर बेइज्जतीको साथमा मर्नुभन्दा त है त्यो बेइज्जत सहनुभन्दा मलाई मर्नु विकल्प मलाई चाहिँ उत्तम छ है। त्यस कारणले गर्दा मान्छेलाई कतिजनाले सुसाइड गर्छ किन भन्दा त्यो बेइज्जती सहनुभन्दा मृत्यु उसको लागि प्रिय हुन्छ मृत्यु प्यारो हुन्छ है। नेपालकै इतिहासमा हेर्नु नेपालको पहिलो प्रधानमन्त्री भीमसेन थापा के गरेको उसलाई चाहिँ इन्सल्ट गर्नलाई तेरो श्रीमतीलाई भोलि नाङ्गै सहर घुमाउनु छ र त्यसमा के छ अरे दर्शक चाहिँ तँ पनि हुनेछस् भनेर भन्दाखेरि चाहिँ उसले आ जेलभित्र नै के गरे अरे सिसा झ्यालको सिसा फुटाएर त्यही सिसाले रेटिएर उसले चाहिँ आफ्नो आत्महत्या गरे भन्छ। अनि मान्छेलाई शर्म भनेको लाज भनेको है कति ठुलो कुरा। अब यो व्यक्ति अब ती कैदीहरू भागे अब मैले चाहिँ फाँसी लाग्नै पर्छ अथवा मैले चाहिँ है रोमी कानुनअनुसार म दण्डित हुनै पर्छ अनि त्यहाँमाथि पनि यत्रो कैदी भागुन्जेल कस्तो निन्दा निन्दा छैन भनिहाल्छ मलाई सोधपुछ गर्छ भने म चाहिँ यो शर्मिन्दा भोग्नुभन्दा म चाहिँ बरु सुसाइड गरेर मर्छु भनेर उसले के गर्छ तरबार निकालेर आफूलाई मार्न खोज्छ है। तरबार निकालेर आफूलाई के गर्छ मार्न लाग्छ उसले आत्महत्या गर्छ गर्ने प्रयास गर्छ। त्यस कारणले गर्दा आज जब मसीको अर्थात् उद्धारविहीन जीवन बेचैनी हुन्छ उद्धारविहीन जीवनमा तडपहाड हुन्छ उद्धारविहीन जीवनमा आशा हुँदैन उद्धारविहीन जीवन है एउटा लज्जित जीवन हो जस कारणले गर्दा उसमा आशै थिएन अब त्यस कारणले गर्दा निराशाको कारणले गर्दा ऊ आफूलाई के गर्न थाल्छ अरे के गर्न खोज्छ आत्महत्या सुसाइड गर्न खोज्छ है। तरबारले आफैलाई के गर्छ रेट्न उतार हुन्छ। तर त्यतिखेर अहिले पनि सुन्दै थियौँ पावलसँग के को मन थियो अरे ख्रिसको मन अघि ठुङ्गुरामा टाइट गरेर कसन लाउँदाखेरि भजन गाउँदाखेरि चाहिँ उल्टो थर्काउँदाखेरि होइन अनि त्यस्तो प्रकारको एउटा चाहिँ व्यवहार एउटा कैदी एउटा ठुलो अपराधीलाई भन्दा पनि बढी व्यवहार गर्दाखेरि त्यो चाहिँ बदला चाहिँ अघि मलाई बदला दिने परमेश्वरले देख मेरै आँखा अगाडि दिनुभयो दण्ड भनेर तालिएर भन्नु पर्थ्यो तर के नै उसँग के थियो अरे ख्रिसको मन उसले भन्छ हजुर आफूलाई हानि नगर्नुहोस् हामी कहीँ पनि गएका छैनौँ हामी यहीँ छौँ। त्यसपछि ऊ दौडेर आउँछ एउटा हाकिम मान्छे अघि लात्तले पिट्ने मान्छे लात्तले हाने मान्छे कोरोले हाने मान्छे थरथराउँदै डर ल्याएर त्यहाँ के भन्छ घोप्टो पर्छ भन्छ घोप्टो परेर है भुइँमा थर थर काम्दै पावल र सिलासको सामु के गरे ऊ भुइँमा घोप्टो पऱ्यो। पढ्नुहोस् त 29 पदलाई
तब बत्ती मगाएर उनी हाम फाल्दै भित्र पसे र थर थर काम्दै पावल र सिलासका सामु भुइँमा घुप्टो परे। पावल र सिलासको सामु भुइँमा के गरे? एकदम घुप्टो परे है। अनि अभिभर्खर अनादर गरेको व्यक्ति है, उसले के देख्छ? दुःखमा ठिङ्गुरामा पसेको छ, भजन गाउँछ, त्यो अपशब्द बोलिएको छ, कपडा च्यातिएको छ, कुर्रा हानिएको छ, सारा शरीरबाट रगत बगिरहेको छ, चर त्यत्रो कुर्रा हान्दाखेरि सुन्निएको छ शरीर, तर उसलाई पीडा आइया आत्था गर्नु सट्टामा परमेश्वरलाई धन्यवाद दिइरहेको सुन्छ है। अनि परमेश्वरले दिएको छुटकाराको गीत गाउँछ उसले, त्यो सुन्दाखेरि अचम्म मानेको छ। त्यति मात्रै नभइकन जब उसलाई त्यस्तो मैले व्यवहार गरेँ, तर म आफूलाई आत्महत्या गर्न लाग्दा, म सुसाइड गर्न लाउँदाखेरि मेरो प्राणको यति ठुलो चिन्ता यो मान्छेलाई, त्यो मान्छे त के भयो? पावलको प्रेमको कारणले यति साह्रो कायल हुन्छ, यति साह्रो कायल हुन्छ, थर थर काम्दै आउँछ। हजुरहरू, तपाईँले जस्तो जीवन पाउनलाई, अघि तपाईँले जो मुक्तिको गीत गाउँदै हुनुहुन्थ्यो नि, त्यो मुक्ति पाउनलाई मैले के मैले गर्नैपर्ने कुरा चाहिँ के हो हजुर? म पनि तपाईँ जस्तै जीवन चाहन्छु भनेर आएर घट्नु पर्छ। त्यस कारणले गर्दा उद्धार मुक्ति चाहिँ तपाईँ र मैले वचन सुनाएर होइन, तपाईँ र मैले जीवनबाट चाहिँ के गर्नुपर्छ? सुसमाचार चाहिँ प्रकट हुनुपर्दछ। पावल र सिलासको त्यहाँबाट जीवनबाट सुसमाचार प्रकट भइरहेको थियो, यद्यपि उनीहरूले गीत त गाइरहेका थिए, प्रार्थना गरिरहेका थिए होइन, त्यसलाई गएर चाहिँ हाकिमलाई गएर चाहिँ उसले सुसमाचार सुनाइरहेको थिएन त्यहाँनिर, तर आफ्नो जीवनबाट चाहिँ सुसमाचार के भयो अरे प्रचारिएको थियो। त्योभन्दा पनि पछाडि त झन् आफ्नो महान शत्रु ठिङ्गुरा पनि एकदमै भित्र लगेर होइन भित्रीको ठाउँमा लिएर गएर त्यो पनि फेरि के अरे भन्दाखेरि एकदम टाइटसँग कसिएको छ, ताकि ब्लड सर्कुलेसन नहोस् र शून्य र यिनीहरू के होस् है, शून्यजीलाई बढी पीडा दिने उद्देश्यले त्यो काम गरिएको थियो। तर त्यस्तो व्यक्तिप्रति पावलको हृदयमा यति ठुलो दया भएको, त्यो दया है, त्यो मन देखेर अनि त्यस उसको जीवनलाई देखेर के गर्छन् भन्दा पावल दौडिँदै आउँछ, के अरे ऊ चाहिँ जेलर चाहिँ आउँछ, घोप्टो पर्छ उसमा, हजुर हो मैले मुक्ति पाउनलाई गर्नै पर्ने कुरा चाहिँ के हो, ताकि तपाईँको जीवन जस्तो जीवन चाहिँ मैले पनि पाउन सकु, ताकि ममा भएको है निराशा अन्त भएर जाओस्, मेरो तडपहाट अन्त भएर जाओस् है, ताकि आज मेरो यो अशान्ति र बेचैनी पनबाट मैले छुटकारा पाउन सकौँ। त्यस कारणले संसारमा ठुलो पद धनी भएर ठुलो ठुलो ओहदामा रहेर धेरै पढेर शान्ति पाइने होइन, शान्ति चाहिँ केवल केमा छ अरे? ख्रिस्टमा छ। शान्ति कसमा हुन्छ? प्रभुमा छ। यस कारणले गर्दा हामीले प्रभुलाई चाहिँ राम्रोसँग चिन्नुपर्ने रहेछ। यो व्यक्ति जब आए, एउटा आत्महत्या गर्न तयार भएको व्यक्ति, पछि गएर के भएर यिनी एकदम आनन्दित भए, आनन्द मनाउन सुरु गरे होइन। हामीले यहीँ पढेको थियौँ 34 भन्दा के छ अरे? आनन्द मनाउन सुरु गरेको। त्यस कारणले गर्दा आज यो मुक्ति भन्ने कुरा चाहिँ के होइन? ऐच्छिक होइन है, यो अप्सनल होइन है, यो चाहिँ के हो? अप्लिकेसन हो, बाध्यात्मक हो, अर्को विकल्प छैन। त्यत्तिकै प्रेतहरूको काममा जब चाहिँ पत्रुसले भन्नुभयो त्यत्तिकै प्रचारेका होइनन् है, आकाशको मुनि पृथ्वीको बिचमा येशु नाम बाहेक अरू कुनै छैन जसबाट हामीले के पाउँछौँ अरे? मुक्ति पाउँछौँ होइन। 2:4-12 त्यत्तिकै उसले भनेको होइन। त्यस कारणले गर्दा अब यो के गर्नुपर्छ भन्दा विश्वास, कसलाई विश्वास गर्ने? प्रभु येशु ख्रिस्टलाई, प्रभुको भन्दा त्यो मालिक जसले आकाश पृथ्वीलाई सृष्टि गर्नुभयो, तपाईँ र मलाई आमाको गर्भमा रच्नु भयो, अनि त्यो मालिक, अनि त्यो मालिक है के भएर आउनुभयो भन्दा आज हामी तपाईँ कुन उहाँ जसको सब कुराको ओनरसिप उहाँमा छ है, तपाईँ मेरो घर छ, जग्गा छ, जमिन छ, लालपुर्जा छ, नाम तपाईँ मेरो छ, तर वर्षै पछि फेरि तिरो तिर्न जानुपर्छ सरकारले होइन। अनि सरकारले चाहेको बेला तपाईँ मलाई जतिखेर पनि के गर्छ अरे, उसले एउटा निर्णय गरेर एउटा मुआवजा दिएर तपाईँलाई उठाइदिन सक्छ, भनेको वास्तविक मालिक के होइन? हामी होइन नि त है। त्यस कारणले आज हामी चाहिँ वास्तविक चौकीदार हौँ, असल विश्वासी हो कि चौकीदार हौँ, मालिक होइन, तर हाम्रा प्रभु चाहिँ के हुन्छ अरे? मालिक हुनुहुन्छ है, उहाँ चाहिँ मालिक हुनुहुन्छ। अनि त्यही मालिक तपाईँ र मेरो निम्ति उद्धारकर्ता भनेर यो संसारमा आउनुभयो, र तपाईँ र मेरो निम्ति गरेर के हुनुभयो? प्रायश्चित हुनुभयो। अनि त्यही प्रभु येशूमा ख्रिस्टमाथि विश्वास गऱ्यौ भने तिमीले मुक्ति पाउनेछौ अनि तिम्रो परिवारले है। अघि नै हिजो पनि अहिले सुनाइदिउँ। त्यस कारणले मुक्ति पाउने कुरा चाहिँ कसैलाई सोध्ने कुरा होइन,
है यहाँ के भन्छ मुक्ति पाउने कुरा चाहिँ के हो रे पहिला आफूले पाउने हो त्यसपछि अरूलाई बताउने कुरा है त्यसकारणले अब नजन्मिकन चाहिँ दौडिन खोजेर हुँदैन नि त पहिला जन्मिनु पऱ्यो त्यसपछि बल्ल दौडिनु हो है त्यसकारणले गर्दाखेरि पहिला चाहिँ के छ भन्दा नयाँ जन्म हामीले पाउनुपर्छ अनि बल्ल हाम्रो परिवारको कुराहरू त्यसपछि हाम्रो परिवार बाँच्ने कुरा हो अनि यस ठाउँमा यो प्रकारले उनले के गर्दैछन् भन्दा एउटा आत्महत्या गर्न लागेको मान्छेले एउटा जीवन पाएर है उसको त्यत्तिखेर हेर्नुहोस् त केही समयमै उसको जीवन एउटा आमूल परिवर्तन आउँछ है एउटा निराशाको कारणले गर्दा आशा नभए जीवनको आशा नभएर आत्महत्या गर्न लागिरहेको मान्छे है अब ऊ र उसको परिवारै के छ एकदमै आनन्दित छ खुसी छ उल्लासको वातावरण त्यहाँ छ त्यस कारणले गर्दाखेरि यहाँनिर उनले भन्छन् मैले गर्नुपर्ने कुरा के हो है यो कुरा बताउँछ अनि कहीँ त्यस कारणले गर्दाखेरि पावलले पनि त्यही कुरा भने जेलरले पनि त्यही कुरा पावलले नौ अध्याय छ पदमा भने जेलरले आएर के भने यहाँ आएर सोह्र अध्यायको तिस पदमा आएर यो कुरा बता भने है दुवैले के पाए जीवन पाए त्यस कारणले गर्दा तर कायल भएर यिनीहरूले चाहिँ म भने तर अर्को व्यक्ति छ जसले कायल नभएर निकन म भन्यो के भनेर उसले चाहिँ म भनेको कारणले गर्दा उपपतित हुनु पऱ्यो है यहाँनिर म भन्ने पनि फरक छ नि त होइन एउटा पावल र यो जेलरले मैले के गर्नुपर्दा म भन्ने कुरा उसले कायल भएर आएर सोधेको छ नम्बर तमा आएर उद्धारको निम्ति तर उता चाहिँ होइन हामीले एसिया 14 त्यहाँ हामीले हेऱ्यौँ भने चाहिँ लुसिफर के भन्छ अरे म है उसले घमनको साथमा हुन्छ त्यो घमनको कारणले ऊ के गर्यो गिर्नु पऱ्यो हामी त्यसलाई समय बचाउनलाई हामी त्यहाँ हेर्दा किनकि सबै कुरा तपाईँलाई थाहा छ यस कारणले गर्दा एक दिन तपाईँ र मैले चाहे संसारमा तपाईँहरूमा मात्रै नआ संसारमा जतिसुकै जुनसुकै धर्मको मान्छे हुन् जुनसुकै ओहदा मान्छे हुन् जुनसुकै देश राष्ट्रियता भएका मान्छे हुन् एक दिन उनीहरूले भन्नै पर्छ एक दिन उनीहरूले प्रभुको अगाडि घुँडा टेक्नै पर्छ एक दिन उनीहरूको जीवनले स्वीकार्नै पर्छ तपाईँ नै प्रभु हुनुहुँदैछ भनेर तर यहाँ चाहिँ यी पावल र को छ जेलर चाहिँ सौभाग्यशाली मान्छे हुन् किनभने यिनीहरूले समयमै अनुभवभित्रै उहाँ टेक्न पाए अनि त्यसमध्ये तपाईँ र म पनि हौँ तर त्यो दिन जब फिलिपी दुई अध्यायको नौ दस पदमा भन्छ जो टेकिन्छ नि त्यो दिन जुन दिन स्वीकार्छन् नि संसारमा सबले स्वीकार्नै पर्छ तर दुर्भाग्य ती अभागाहरू स्वीकारेर पनि छुटकारा पाउँथेन त्यो दिन स्वीकार त स्वीकार्छन् तर स्वीकारेर पनि के पाउँदैनन् रे छुटकारा पाउँदैन है पढ्नुहोस् त फिलिपी दुई अध्याय नौ र दस पदलाई यसै कारण परमेश्वरले पनि उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाम दिनुभयो जुन हरेक नामभन्दा उच्च छ र स्वर्गमा पृथ्वीमाथि र पृथ्वी मुनि उनीहरूको हरेक घुँडा यीशुको नाममा टेकिनुपर्छ है त्यस कारणले गर्दा आज यो घुँडा चाहिँ यीशुको नाममा टेकिनै पर्छ हरेक जिरोले उहाँ नै प्रभु हुनुहुन्छ भने स्वीकार नै पर्छ है तर त्यो दिन हामी निम्ति त्यस्तो अभागी हामी नहौँ ताकि स्वीकारेर पनि दण्ड पाउनु त्यो दिन त उहाँले उनीहरूले हेर्छन् आज संसारमा विरोध गरिरहेको छ तर न्यायको दिनमा उनीहरू जब खडा हुन्छ नि त्यो दिन त त्यही प्रभु यीशुलाई देख्छन् अनि भन्नुपर्छ ए हामीले विरोध गरेको त त्यही प्रभु पो हुनुरहेछ त्यही यीशु पो हुनुरहेछ है भनेर उनीहरूले घुँडा टेक्छन् त्यतिखेर ए प्रभु हामीले त गल्ती गऱ्यौँ हामीले बुझेनौँ उनीहरूले भन्छन् तर भने पनि के छ के छैन रे अनुग्रहको समय सिद्धिएको हुन्छ अन्यायको बेला त्यहाँ भनेर पनि केही सुख छैन स्वीकार्छन् उनीहरूले जिब्रोले पनि स्वीकार्छन् घुँडा पनि टेक्छन् तर के छ अरे त्यो निष्फल हुन्छ है त्यस कारणले आज समय हुँदैन हाले त्यस कारण हिजो पनि हामीले लिएको थियौँ उद्धारको समय कहिले हो त ग्रहण गर्ने समय कहिले हो उसले कुरेन जेलरले कुरेन होइन मलाई पनि राम्रो लाग्छ मनपर्छ म बुझ्दै गरौँला भनेन उसले है तुरुन्तै दौडा म के गरौँ पावल पनि के गर्छ गपलक्कै गपट भएर भन्छ हजुर मैले के गरौँ म के गरौँ अब है तपाईँ र मैले भन्छ यो सुन्छौँ नि त भन्नुपर्छ म के गरौँ जब ढिलाइ गर्छौँ समय बितेर जान सक्छ है बितेर जान सक्छ समय अनि प्रभुले भन्नुहुन्छ त्यो दिनलाई सम्झ भनेर है त्यो समयलाई सम्झ भनेर यस कारणले गर्दाखेरि तपाईँ र मैले त्यो समयलाई हामीले ख्याल गर्न सक्नुपर्ने रहेछ मेरो एउटा व्यवसाय छ पिगरी फार्म अनि त्यहाँ चाहिँ मेरो चाहिँ
ब्रिडिङ फार्म हो, यसले पिग्लेटहरू उत्पादन गर्छ। अनि त्यो चाहिँ अचम्मको जात छ, जन्मदै आँखा खोलेर जन्मिन्छ है। जन्मिएको केही सेकेन्डपछि केही मिनटमै ऊ चाहिँ दौडिन थाल्छ। तर यो जो पनि पप्पी ब्रिडिङ सेन्टर हुन्छ, फार्म हुन्छ भनेको कुकुरको बच्चाहरू, अनि त्यो चाहिँ एकदमै छिटो भए एक हप्ता, नत्र भने दुई हप्ता, तिन हप्ता, कहिलेकाहीँ अझै भए पनि लान सक्छ है। त्यसले गर्दाखेरि के छ भन्दा, एक समय एक ठाउँमा चाहिँ एउटा त्यही पप्पी ब्रिडिङ सेन्टर रहेछ अथवा फार्म रहेछ, अनि एउटा मालिकको ठुलो त्यो चाहिँ अब अहिले पनि बिक्छ नि होइन, पोखरा काठमाडौँमा कुकुर बच्चाहरू चाहिँ महँगो महँगो बिक्छ, राम्रो राम्रो कुकुर बच्चाहरू महँगो महँगो बिक्छ, अनि मान्छेले अहिले त्यो फार्मिङ गर्न सुरु गरिरहेको छ अहिले होइन, जसले चाहिँ पेट एनिमललाई चाहिँ जसले मन पराउँछन् है उहाँहरूले चाहिँ त्यो प्रकारले उनीहरूले गर्छन्। अनि एक ठाउँमा त्यही भएछ, एउटा ठुलो फार्म भएछ, अनि त्यो फार्ममा चाहिँ उसको कुकुरको बच्चाहरू उसले उत्पादन भएछ, अनि उत्पादन गर्दाखेरि चाहिँ एक हप्तामा खोल्नुपर्ने, खुलेन छिटो भने एक हप्तामा खोल्छ, खुल्दैन, अब अर्को हप्तासम्म त होला भने खुलेन, तेस्रो हप्तासम्म त खुल्ला, आँखा अब त हेर्छ होला भने खुलेन, एक्काइस दिन भयो हुँदैन, बाइस दिन हुन्छ हेर्दैन, तेइस दिन, एक दुई दिन कुरौँ त होइन, चौबिस दिन हुँदा नि खुल्दैन है, अनि उसको माइल ल्याइदिनु भनेर क्या त्यो उसलाई चाहिँ, किनभने उसको ठुलो माछा पोखरी रहेछ गहिरो अनि ठुलो टाला छ, अनि उसले चाहिँ भनेर ल यो बच्चा सब बोरामा हाल, अब यसलाई पालेर राख्नु भन्दा, किन भन्दा पिग्लेट हुँदाखेरि अथवा त्यो पप्पीहरू हुँदाखेरि चाहिँ माउलाई चाहिँ दाना चाहिँ जतिवटा छ त्यति किलो बढिदिनुपर्छ क्या है, मलाई अनुभव छ। जस्तै अहिले चाहिँ हामीले चाहिँ दिनमा दुई किलो एक किलो दिन्छौँ भने अब आठवटा दसवटा सोह्रसम्म पाउँछ पिग्लेट, अनि सोह्रवटा भएको चाहिँ दिनमा सोह्र किलो दिनुपर्छ, नत्र भने उसलाई के दिन पुग्दैन उसलाई भन्दाखेरि फिडिङ पुग्दैन है, त्यस कारणले त्यो प्रकारले दिनुपर्ने हुन्छ। अनि जब घट्दै जान्छ फेरि दाना घटाउँदै जानुपर्छ, अनि अब यत्रो दाना खुवाएर किन पाल्नु, आँखा त देख्दैन यसले कहाँ बिग्ने हो र भने यसले चाहिँ घाटा हुन्छ, र यो घाटा हुनुभन्दा बोरामा हालेर लगेर फालिदिए खान्छ, अनि लिएर गएर एकदमै गहिरो गहिरो ठानेर फालिदिए पछि माछाले खान्छ, अनि लिएर गएछ उसले तालमा गयो डुङ्गामा हालेर गहिरो गहिरो ठाना छ, अनि प्रत्येक पिग्लेट चाहिँ के अरे सरी पिग्लेट भन्दाखेरि पप्पी चाहिँ निकाल्दै फाल्दै गर्दो रहेछ क्या, निकाल्दै फाल्दै, अनि सबै फालिसकेपछि नै आएछ, अनि आए त अनि आइसकेपछि उसले चाहिँ झो एउटा कुना बसेर चाहिँ झोक्राएर बस्छ, ए खाजा खाने के भयो तँलाई, त्यही पनि खाएन भन्छ, खाजा खान्न भन्छ है, अनि किन खान्नस् त्यसै भन्छ, अनि खाँदैन खाजा खाँदैन, अनुहार पनि निनाउरो छ, किन भन्दा अब जो पेट एनिमल लभर छन् उनीहरूले त बेसरी मनपर्छ नि त पेट एनिमल है। हाम्रो कोही एकजना दाईको छोरी छन्, बाउ बिरामी भयो भने रुन्नन्, कुकुर बिरामी भयो भने रोएर तमासा हुन्छ है, त्यो मनपर्ने क्या, त्यो एकदमै माया गर्ने मान्छे त्यस्तो हुन्छ क्या, अनि त्यसपछि अन्त त्यसलाई पनि विचार त्यसलाई माया लागेर त होला है, अन्त खाँदैन केही, अनि पछि सोध्छ अनि साउले एकदम करार हुन्छ, अरे के अरे खेर गयो त मेरै खेर गयो, तैँले तँलाई त पाउँछस् त, अनि तैँले लिएर फालेको र मैले फाल्नु लगाएको तँलाई, अनि फालेपछि भयो त घाटा भयो मलाई भयो, तँलाई तँलाई भनेपछि मैले तल तिर तल काट्छु र, अनि किन गर्दा त्यो त अब आँखै नदेखि के गर्ने त भनेर थर्काएछ, हुन त हो मालिक तर भन्छ अरे फेरि, अनि के भन्छ के को तर भनेर हुन त हो तर भन्छ फेरि, फेरि सोध्छ के को तर भनेर भनेको त, मैले जब पप्पीलाई निकालेर फाल्थेँ पानीमा तल पुग्दाखेरि चाहिँ आँखा पिलिक्कै हेर्थेँ अरे, अर्कोलाई फाल्यो अनि त्यसले हेरेर चाहिँ त्यसको नि हेर्थ्यो, फेरि फाल्यो तल पुग्दाखेरि चाहिँ चल्ला चल्ला तल पुग्दा फेरि आँखा पिलिक्कै, सबैले आँखा चाहिँ खुल्यो तर पानीमा फालिदिइसकेपछि खुल्यो भनेर। त्यस कारणले गर्दा बाइबल पनि एक ठाउँमा सोह्र अध्याय आउनुहोस् त, लुगा सोह्र अध्यायमा यहाँनिर एकजना मान्छेको नि आँखा खुलेको छ है, कहाँ खुलेको छ भन्दाखेरि त्याइस सोह्र अध्यायको त्याइस त पढ्नुहोस् त, कहाँ पुग्यो त्यो तडपिने ठाउँमा पुगेर, तडपिँदै भयानक पीडा पुगेपछि बल्ल आँखा खुल्छ क्या, पढ्नुहोस् त, अनि नरकमा भयानक पीडामा तर्पिँदै, नरकमा भयानक पीडामा तर्पिँदै त्यसले आफ्ना आँखा उठायो, त्यसले आफ्ना आँखा उठायो र टाढामा अब्राहमलाई, टाढामा अब्राहमलाई र उनको काखमा लाजरसलाई देख्यो, उसको काखमा लाजरसलाई देख्यो। हेर्नुहोस् त यो मान्छेको सधैँभरि उसको के को भन्दा जीविकाको घमण्डको कारणले गर्दा लाजरसले उसको टेबलबाट झरेका टुक्रा टाक्री खान्थ्यो। लाजस घावै घाउ भएको मान्छे, यसको मतलब निन्दै निन्दा सहेको,
तपाईँहरू मेरो साथी समकक्ष छ भने तपाईँहरू मलाई भन्नु सक्दैन केही भनेन उहाँ चाहिँ अर्कै आस्था राख्नुहुन्छ त्यही भएर गर्नुहुन्न भन्छ तर अलिकति हुने खानी भएर तपाईँहरू मलाई अलिकति तल के हुन्छ ए यो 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 यसु यसु होला फसालेर बोल्छ होइन यो यो धर्म परिवर्तन गरेको यसले अर्थात् अझै झर्छ त भने त यो धर्म बेच्छु अहिले पनि भन्छ है एक दिन एउटा बिहामा जाँदा चन्द्र सरकै छोरी दाइको छोरीको बिहामा जाँदा चन्द्र सरको मामा भन्ने पर्ने त्यसरी भने हामीलाई एकपल्ट भने चुप लाएर सँगै दुईपल्ट भने चुप लाएर चन्द्र सर म सँगै थियौँ अनि तेस्रोपल्ट नि भनेपछि अनि मैले बोलाएँ सर आउनुहोस् त हजुरको के नाम होला भने अनि यसो यस्तो भने अनि तपाईँलाई चाहिँ हिन्दू धर्मको विषय कतिवटा संस्कार छ भन्नुहोस् सर भनेको त्यो त थाहा छैन तिमी जस्तो धोबी गुर घर न घाटले मान्छे नि के आफ्नो धर्ममा भ्रमण गर्छौ म भनिदिन्छु तिमीलाई यहाँ बस भनेको त त्यहाँबाट चन्द्र सरमा एक ठाउँ थियौँ त्यहाँबाट जुरुक्क उठेर गएको हाम्रो वरिपरि पर्दै परेन कहिले मान्छेले के गरेर बोल्छ अरे हसालेर बोल्छ अनि मैले त्यसरी भनेको चन्द्र सर यहाँ हुन्छ तिमी धोबी गुर घर न घाटको न तिमीलाई आफ्नो धर्म थाहा छ न अर्का धर्म थाहा छ तपाईँ किन बोल्छौ धोबी गुर तिम्रो संस्कार छ भने केही कसरी म भनिदिन्छु म ठाउँ भने त्यहाँबाट त्यहाँबाट जुरुक्क उठेर गएको पछि वरिपरि पर्दै पर्यो होइन त्यतिकै खालको माओवादी चिस खाएको भन्दै मैले होइन अनि त्यसले खसालेर बोल्छ मान्छेले त्यो बिचरा ऊ आफ्नो जीविकाको घमन भएको कारणले गर्दा एउटा गरिब भएको कारणले लाजस उसले कहिले सोधेन लाजस तिमीले किन परमेश्वरलाई पायो अथवा तिमीले के कारणले परमेश्वरमा परमेश्वरलाई के छ त्यस्तो विशेषता उसले कहिले सोधेन तर जब नरकमा पुगेपछि बल्ल आँखा उठाउँछ लाजसलाई पठाइदिनु नि त प्रभु भनेर आज यो अवस्था नआओस् भयो प्रभुले के भन्छ छोरा तिमीलाई दिनलाई सम्झाउ सम्झिनुहोस् अगाडिको दिन तपाईँ र मैले हाम्रो दिनलाई सम्झिनुपर्छ अहिले पनि वर्तमानमा म कसरी जिइरहेको छु र मेरो विगत कस्तो थियो अनि मैले प्रभुलाई दिनुपर्ने आदर दिएँ कि दिइनँ यो कुरा हामीले सम्झिनुपर्छ अनि अर्को एकजना व्यक्ति एउटा त यहाँ लाजसलाई परमेश्वरले भन्नुभयो सम्झ भनेर लाजसलाई भन्नुभयो सरी लाजसलाई के अरे धनी मान्छेलाई भन्नुभयो तर अर्को एकजना व्यक्तिको चाहिँ उदाहरण दिएर फेरि तपाईँ र मलाई भन्नुहुन्छ यो चाहिँ कसलाई भनेको उद्धार नपाएको होइन यो व्यक्ति त उद्धार नपाएको व्यक्तिलाई भनेको यहाँ सम्झ भनेर तिम्रो दिन सम्झ भनेर तर तपाईँ र मलाई उद्धार पाएको व्यक्तिलाई परमेश्वरले भन्नुहुन्छ परमेश्वर भन्नुहुन्छ सम्झ है फर्नालाई सम्झ है फर्नालाई सम्झ तिम्रो हालत पनि यस्तै भयो भने तिम्रो बर्बाद छ जिन्दगी तिम्रो आत्मिक जिन्दगी बर्बाद छ अहिलेसम्म गरेको सेवकाई बर्बाद छ तिम्रो है त्यो व्यक्ति चाहिँ को हो भन्नुहोस् त को होला प्रभुले अर्को एउटा व्यक्तिलाई व्यक्तिको जीवनलाई सम्झ भन्नुभएको छ तपाईँ र मलाई त्यो चाहिँ है यही लुगा किताबमा छ 17 अध्याय भन्नुभएको छ त्यो चाहिँ को हो लुत्की श्रीमती कसलाई अरे अर्को लुत्की श्रीमतीलाई है यो चाहिँ तपाईँ र म उद्धार मुक्ति पाएकाहरूलाई है फेरि यो चाहिँ याद गर्नुहोस् है फेरि है तपाईँ र मलाई भनेको यो कुरा सम्झनलाई त्यो त अहिलेको सम्झन चाहिँ कसलाई भनेको अरे त्यो धनी मान्छेलाई है तिम्रो विगत तिम्रो मौज मजा तिम्रो चाहिँ आफ्नो खानदानी तिम्रो चाहिँ रबाब तिम्रो के छ अरे तिम्रो जीविकाको घमन गरेर बसेको थियौ नि हो त्यसैले तिमीलाई चाहिँ रोकेको म भाटा आउनुदेखि होइन भनिकन भने अब यहाँ चाहिँ के छ भन्दाखेरि लुतको श्रीमतीलाई सम्झ है भने तपाईँ र मलाई के गरेको होसियारी बनाएको सुन्नुहोस् अनि यहाँ चाहिँ पढ्नुहोस् त 32 पदलाई लुतकी पत्नीलाई याद गर लुतकी पत्नीलाई याद गर अथवा लुतकी श्रीमतीलाई याद गर सम्झ कतै तिम्रो पनि अवस्था यस्तै पो हुन्छ कि भन्न खोजेको है यहाँनिर किन भनेको त सम्झ छोट गरेँ अब समय छैन म एकदम सिद्ध गर्ने प्रयास गर्छु छोट गरेँ यहाँ चाहिँ किन त भन्दा लुतको श्रीमती हामीलाई थाहा छ लुत धर्मी व्यक्ति थिए परमेश्वरको डर मान्ने व्यक्ति नै थिए अनि त्यो सदम र गमरामा गए पनि दिनहुँ आफ्नो धर्मी मनलाई पीडित बनाउँथे होइन पहिले पछि 2 अध्यायमा लेखेको छ होइन धर्मी लुत भनेर पनि सम्झना गरेको छ छोट गरेँ यसो हामी हेरिहालौँ 2 अध्यायमा आउनुहोस् त 6, 7, 8 पदलाई पढ्नुहोस् त 6, 7 र 8लाई अनि सदोम र गमोराका सहरहरूलाई खरानीमा परिवर्तन गरिकन तिनीहरूलाई विनाशको दण्ड दिनुभयो र पछिबाट भक्तिहीन जीवन जिउनेहरूका निम्ति तिनीहरूलाई एउटा नमुना बनाउनुभयो अनि दुष्टहरूका घिनलाग्दा चालचलनको कारणले विरक्त भएका धर्मी लुतलाई छुटकारा दिनुभयो भने किनकि तिनीहरूको बीचमा बसोबास गर्ने ती धर्मी मानिसले
तिनीहरूका कुकर्महरू देखेर र सुनेर आफ्नो धर्मी मनलाई दिनहुँ पीडित पार्थ्यो। यद्यपि उनी सदोम र गमोरामा बस्थे तर तिनीहरूले गरेको कार्यमा संलग्न हुन सक्दैनथे। मन दिनभरि पीडित हुन्थ्यो। है एउटा उद्धार पाएको व्यक्तिले अस्ति पनि भन्थ्यो, है हामी सुन्दै थियौँ फ्यामिली बेलामा, उद्धार पाएको व्यक्तिले पाप गर्न सक्दैन, है पाप गर्दैन होइन पाप गर्न सक्दैन। जस्तै उद्धार नपाएकोले रमाएर पाप गर्छ त्यसरी पाप गर्छ, उसको चाहिँ त्यो गल्ती गर्दा उसको मन जल्छ, उसको हृदयले उसलाई हिर्काउँछ, उसको विवेकले उसलाई दोष्याउँछ, है अनि त्यसपछि गएर अनि अर्को के छ, शैतानले खेदेको खेदै गर्छ। शैतानले के गर्छ अरे, खेदेको खेदै गर्छ। तैँले गल्ती गरेको होइनस्, तैँले गल्ती गरेको होइनस्, तैँले गल्ती गरेको होइनस्, तँ यस्तो भन्दै उसले चाहिँ खेदेको खेदै गर्छ। है त्यस कारणले गर्दाखेरि एउटा उद्धार पाएको व्यक्ति पाप गरेर है एकदम रिल्याक्स्ड फेस लिएर चाहिँ आनन्दित चेहरा लिएर चाहिँ सबैतिर चाहिँ दाँत देखाउँदै हिँड्न सक्दैन। दाइ दुई इन्ची दाँत देखाए पनि पीडा रुगाएर चाहिँ मुटु अँठ्याएर के अरे के गर्नुपर्छ, मुटुको धड्कन एकछिन रोकेर दाँत देखाउनुपर्छ, किनकि उसको जीवनमा के छ, पाप छ, त्यसले भित्रभित्र उसलाई पीडित बनाएको हुन्छ, तडपाएको हुन्छ। यो पनि के भन्थ्यो, एकदमै धर्मीलु दिनहुँ त्यहाँको देखेर त्यो अत्याचार, त्यहाँ भएको अन्याय, परमेश्वरको विरुद्ध गरेको काम देखेर पीडित हुन्थे, यति साह्रो पीडित हुन्थे। तर के गर्ने, परिवारवाला मान्छे छोड्दै हिँड्न नमिल्ने, है गाह्रो छ, श्रीमतीले रोजेको ठाउँ होइन गाह्रो छ नि त, है श्रीमानले रोजेको ठाउँ त बरु छोड्न सहिलो हुन्छ, श्रीमतीले रोजेको ठाउँ छोड्न त गाह्रो पो हुन्छ त होइन, उसलाई त्यही गाह्रो पर्छ। त्यहाँनिर बहुत पीडामा ऊ त्यहाँ जिइरहेको थियो। त्यसपछि गएर है तर के छ भन्दा, यहाँनिर अब लुत्की श्रीमतीले होइन के थियो त भन्दाखेरि, यहाँनिर हामीले यो पहिला पनि हेरिरहेको कुरा हो, अनि उनी यति साह्रो सौभाग्य मान्छाली मान्छे अब्राम जस्तो आत्मिक मानिस परिवारमा सङ्गति पाएको, आत्मिक परिवार के पारे सङ्गति पाएको मान्छे। अब्रामले जहाँ गए पनि वेदी बनाएको देखे अनि सफलता दिएको, है उनलाई चाहिँ लुटिएर जाँदाखेरि पनि अब्रामले र उनका नोकरहरूले है सबै कुरा चाहिँ फिर्ता लिएर आएको, है अनि परमेश्वरसँग बात गर्ने मान्छे, यस्तो मान्छेको बुहारी होइन, अनि उसलाई चाहिँ एकदम घमन्ड थियो। है त्यस कारणले गर्दाखेरि अनि यस्तो अवस्था त्यहाँनिर थियो। अब उ आफ्नो श्रीमान भन्यो भने एकदमै अब आत्मिक श्रीमान, गडली हस्बेन्ड हो, है उसको प्रार्थना गराए, उसको बोलाए, उसको उठाए, अनि अरूले त्यहाँ अन्याय गर्दाखेरि भयो भयो छोड्दै बस होस् वाट घाटा पनि केही हुन्न भने है भन्दाखेरि पनि होइन दिनदिनै झगडा गर्नु कि श्रीमानसँग, है अनि त्यस्तो प्रकारको एकदमै गडली, अँ तिमी त जिउँदै छोडेर जान्छौ कि भनेर कहिले काहीँ भन्थेन होला पनि होइन, त्यस्तै प्रकारले चाहिँ त्यस्तो अब एउटा गडली हस्बेन्ड थियो त्यो अवस्थामा त्यहाँनिर थियो। अनि उनले ठुला ठुला आत्मिक उसको अनुभव पनि थियो, एक्सपिरियन्स पनि थियो, है अब्रामले गरेको देखेको, परमेश्वरले साथ दिएको देखेको, विजय देखेको, हरेक कुरा देखेको हुनाले उसलाई एकदमै ठुल्ठुला के छ अरे उनी चाहिँ स्पिरिचुअल है एक्सपिरियन्स थियो, आत्मिक अनुभव थियो। तर आत्मिक अनुभव भए पनि जिन्दगीमा परिवर्तन कहिले आएन, आत्मिक मान्छेसँग हिँडिन् तर आत्मिक जीवन कहिले पनि जिइनन्, उनको जीवनमा चेन्ज आएन, परिवर्तन आएन। है जसरी प्रभुसँगसँगै एउटा स्कुल दिइनेको नि त, यति साह्रो विश्वासयोग्य कि जसलाई के पनि दिएको रे, थैली पनि दिएको, विश्वासयोग्य मान्छेले दिन्छ नि थैली, अरूलाई दिन्छ र घरमा आमाले चाबी त सबै पाँचजना छ छैन सबैलाई दिँदैन, त्यो नभने दाइलाई नदेखा, बहिनीलाई नदेखा, फलनालाई नदेखा, तँलाई देख्छ भने थाहा नहोस्, तँले लुगा राख भन्छ, जुन चाहिँ विश्वासयोग्य छोरा छ, जुन चाहिँ विश्वासयोग्य छोरी छ होइन, परिवारको जो विश्वास त्यसलाई दिएको हुन्छ एउटा आमाले त भने, त्यहाँनिर पनि के छ विश्वासयोग्य ठानेर दिएको, त्यस्तो व्यक्तिको जीवनमा प्रभुसँगसँगै हिँडेर परिवर्तन आएन, उसको विचारमा परिवर्तन आएन, बोली त बोले थियो ए यो बेचेर गरिबलाई दिनु पाए त कति हुन्थ्यो, उद्देश्य गरिबलाई दिन्थेन, है भर आले भनेको थियो है सुनेको थियौँ होइन, इन्टेन्सन त्यो थिएन, यति मेरोमा आएको भए त यति लुकाउँथेँ, यतिले काम गर्थेँ, यति देखाइदिन्थेँ, यति बिल बनाइदिन्थेँ, अनि के हुन्थ्यो रे होइन मलाई यति फाइदा हुन्थ्यो भन्ने सोचले उसले भनिदिएको थियो, किनकि त्यहाँ बाइबल लेखेको छ होइन, मैले भनेको होइन बाइबलै भनेको छ, त्यो चोर थियो भनेर लेखेको छ होइन, त्यति नजाऊ। त्यस कारणले गर्दा आज धेरै व्यक्तिहरू सँगसँगै हिँडे आत्मिक व्यक्तिहरूको, तर आत्मिक व्यक्तिहरूको पछि त लागे तर जीवनमा परिवर्तन चाहिँ आएन। अनि यो आत्मिक अनुभवले मान्छेलाई धोका दिन्छ, विषय प्रसङ्गले अर्को अर्थन लाओस्, कोही चाहिँ तपाईँले उद्धार मुक्ति पाउनु भयो, हामी त तिन पुस्ते क्रिस्चियन, अब हामी त पाँच पुस्ते, नयाँ जन्मको कुरा भने पाँच पुस्ते क्रिस्चियन भन्नुहुन्छ उसले, थाहै छैन है, अनि कसैले गर्दा उहाँ त पहिलो फल
मण्डलीको पहिलो फल जीवनको फल थाहा छैन, थाहा छैन मण्डलीको चाहिँ पहिलो फलले है जीवनको फल कति चाहिँ थाहा छैन। आत्मिक अनुभव चाहिँ प्रशस्त छ, उसले आत्मिक कुरा देखेको, आत्मिक रिभाइभल देखेको, उसले स्पिरिचुअल रिभाइभल देखेको, उसको आँखाले देखेको, त्यो सुन्दा त वा भन्ने लाग्छ, बाबा धेरै नै आत्मिक हुने त। मेरो हजुरबाले भन्नुहुन्थ्यो, उहाँ सिकारी अनि सिकार खेल्न जाँदाखेरि मृगल ताकेको त बाघ आयो, अब त्यो बिचरा हजुरबा यहीँ हुनुहुन्छ कथा भन्नुहुन्छ होइन, हामीलाई सिरिङ्ग भएर डर लागेर मेरो हजुरलाई के गर्यो होला, हजुरबा त यहीँ हुनुहुन्छ त, अनि त्यो कथा भन्दाखेरि चाहिँ जिउ सिरिङ्ग भएर काँडा हुनुहुन्थ्यो क्या बच्चामा होइन, कथा भन्नुहुन्थ्यो उहाँले कि सिकार गर्दा, अनि बाघ आए यसरी आए यसरी हाने भन्दाखेरि ला मेरो हजुरलाई खायो होला भन्दा, अब हजुरबा त यहीँ हुनुहुन्छ बोल्दै हुनुहुन्छ नि त, तर त्यो भावनामा के बग्दाखेरि चाहिँ डरले उत्तिखेर चाहिँ कतै कहीँ नजाएर हुँ कक्रा कुरो पलाहातो गरेर चाहिँ डर लाग्छ। अनि उहाँले बताउँदाखेरि स्पिरिचुअल अनुभव बताउँदा आह कस्तो आत्मी भने जस्तो हुन्छ क्या, तर जीवनमा आत्मिक फल चाहिँ हुँदैन, समय आउँछ नि देखाइदिइहाल्छ है। यही प्रकारले यहाँनिर यिनको पनि यही हालत भयो, यस्तो सौभाग्य पाउँदा पाउँदै पनि उनले के गरेनन् त्यहाँनिर भन्दाखेरि यहाँ भन्छ है, तिनको चाहिँ एकदमै तिनको आनन्द चाहिँ परमेश्वरको उपस्थितिमा होइन संसारका चिजमा थियो है, संसारका चिजहरूमा होइन। त्यस कारणले गर्दा चाहिँ यो चाहिँ संसार संसारिकता भन्ने कुरा चाहिँ एक प्रकारको पेस्टिलेन्स हो रहे क्या, महामारी हो रहे क्या, जब संसारतिर मन लाग्छ नि संसारिक मन है संसारतिर मन लगाउनु त्यो चाहिँ के हो परमेश्वरको दुश्मन हो भन्छ नि होइन। त्यस कारणले गर्दा त्यो चाहिँ एक प्रकारको महामारी अरे। अनि अर्को कुरा त्यहाँ सदम र गमोरा निकाल्दाखेरि परमेश्वरले के भन्नुभएको थियो भन्दाखेरि तिमी त्यहाँ चाहिँ के अरे सोध्यो भन्थ्यो फर्केर पछाडि नहिँड्नु है भन्थ्यो, तर उसलाई चाहिँ परमेश्वरको वचनपट्टि सोध्यो भनेको वचनमा पनि के लागेन अरे विश्वास लागेन, अविश्वास पलाएर आयो हृदयमा, अविश्वास पलाएर आयो। अनि अर्को चाहिँ के भयो अरे भन्दाखेरि अनेकाकारिता पनि भयो, उसले डिसओबिडियन्ट गर्यो है अनेकाकारी गरे, अनि जसको कारणले गर्दाखेरि उसले के पाएँ लास्टमा धोका पाएँ है, उनी धोकामा पाएँ र अन्तमा रिजल्ट चाहिँ उनले के भयो अरे नुनको खम्बा भयो। त्यस कारणले गर्दा आत्मिक अनुभवले धोका दिन्छ फेरि हो, म पुरानो हुँ, म यति पुस्ताको क्रिस्चियन हुँ, अर्थात् म त जन्मेको क्रिस्चियन हुँ, अर्थात् होइन हामी कन्भर्टेड भए तापनि म यति वर्ष भयो उति वर्ष भयो भन्दाखेरि कहिलेकाहीँ हामीलाई त्यसले के ल्याउँछ धोका दिन्छ है, त्यो धोकामा हामी पर्न हुँदैन। त्यस कारणले जीवनमा अघि नै प्रभुदासले भन्दै थियो चाहे त्यो जवान किन नहोस् यदि उसमा आत्मिक अनुभव होइन आत्मिक जीवन छ भने के छ परमेश्वरले चाहनुभएको त आत्मिक जीवन हो होइन, आत्मिक अनुभव होइन है, आत्मिक अनुभव हुँदा राम्रो हो तर आत्मिक जीवन पनि सँगै हुनुपर्छ, आत्मिक जीवन नभएर आत्मिक अनुभव मात्रै भयो भने चाहिँ तपाईँले मैले के पाउँदछौँ धोका पाउँदोरहेछ, त्यसले गर्दा ठुलो ठुलो एक्सिडेन्ट हुन्छ मण्डलीमा है, यो समस्या आउँदैछ। त्यस कारणले गर्दा तपाईँ र मैले है यो कुरालाई हामीले जहाँ बुझ्नुपर्ने रहेछ, त्यस कारणले सबभन्दा पहिला त हामीले उद्धार मुक्ति भन्ने कुरा चाहिँ पर्सनल कुरा रहेछ, यो व्यक्तिगत कुरा रहेछ, व्यक्तिगत जीवन नभई नहुने कुरा रहेछ। त्यस कारण तपाईँले मैले विश्वास गर्नैपर्छ, केमा विश्वास गर्ने रोमी 10:9 हुन्छ प्रभु येशु मसीहको पुनरुत्थानमा विश्वास गर्ने है, अनि प्रभु येशु मसीहको रगतले पाप धोइमा होइन अनि पवित्रात्माको छाप हाम्रो हृदयमा लाग्छ। तर तपाईँले जब गल्ती गर्दा केही कुरा गर्दा जब तपाईँको विवेकले तपाईँलाई हिर्काउँछ, जब हृदयले तपाईँलाई हिर्काउँछ है भने, अनि जब तपाईँको गल्तीलाई घरिघरि शैतानले जिस्काइरहन्छ खेदिरहन्छ खेदिरहन्छ तपाईँको है भने तपाईँले यो कुरा बुझ्नुपर्छ, म उद्धार पाएको मान्छे रहेछु, तसर्थ त मैले यो कुरामा के छ मैले गरेको पापमा मलाई आनन्द छैन। प्रस्ताव गर्नुहोस् है, प्रस्ताव गऱ्यो भने तपाईँले मैले के छौँ क्षमा दिनु, प्रभु क्षमाशील हुनुहुन्छ, अनि प्रभुले भन्नुहुन्छ म तेरो पापलाई सम्झिन्न भन्नुहुन्छ, फेरि यो कुराले मौका पाएर फेरि आए हो रहेछ प्रभुले त क्षमा गर्नु जाने गर्नुभयो भने नि है तपाईँले लापरवाही गर्नु तपाईँको खुट्टा भाँचिन्छ नि त, खुट्टा भाँचे पहिला हात त हुन्छ र तपाईँको खुट्टा त जोडिन्छ, तपाईँलाई रड राखे स्टिल राखेर हुन्छ कि के राखेर हुन्छ अपरेसन पनि गरिदिन्छ, बोरा पैसा ल्याइदिएपछि समस्या हुन्न होइन, तपाईँको झन् नजिकै छ यहीँ के अरे बिएनबी होइन भन्दै बोरा पैसा लिएर हुन्छ है, त्यस कारण नजिकै छ भन्छ, तर फेरि भोलि चाहिँ के हुन्छ अरे फेरि पछि हिँड्दा त है बादल लाउनु पाएन, बादल माथि हेर्नै पर्दैन तल खुट्टा दिएछ, खुट्टा दिएपछि बादल लाएर थाहा हुन्छ होइन, अनि हिँड्दाखेरि पनि पुरा ढिकी कुर्दै हिँड्नुपर्छ होइन, पहिला कस्तो स्मार्टनेस हिँड्नु पाइन्थ्यो अरे के हिँड्नुपर्छ अरे ढिकी कुर्दै हिँड्नुपर्छ पर्दैन पर्छ, त्यस कारणले गर्दा पाप गरेर प्रस्ताव गरेको प्रस्ताव गरेर आएँ भनेपछि दाम त तिर्नुपर्छ क्या, यसको मतलब विश्वासीले जानेर बुझी भएर पनि उद्धार पाएका लोकले जब पाप गरेपछि के हुन्छ अरे दाम चाहिँ तिर्नुपर्छ, क्षमा त गर्नुहुन्छ प्रभुले तर दाम चाहिँ तिर्नुपर्छ, त्यो दाम चाहिँ कहिलेकाहीँ महँगो पर्न सक्छ है, त्यो दाम चाहिँ महँगो पर्न जिन्दगीभरिको लागि चाहिँ त्यो के हुनसक्छ अरे हामीलाई टोकन अफ लभ हुनसक्छ है, त्यस कारणले गर्दा हामीले यो कुरालाई ख्याल गर्नु पऱ्यो।
भन्ने छ। त्यसले गर्दा तपाईँमा जहाँ छौँ, चाहे हामी उद्धार पाएका लोक किन नहौँ, चाहे हामीसँग है अनुभव आत्मिक अनुभव किन नहोस्, यदि तपाईँ र मलाई साँचो प्रकारले है प्रभुको होइन जो आत्माको फल अथवा आत्मिक जीवन तपाईँ र मसँग छैन, परमेश्वरको भय तपाईँ र मसँग छैन भने तपाईँ र मलाई धोका हुँदो रहेछ, यसले धोका दिनसक्छ। त्यस कारणले गर्दा हामी आफै आफूलाई ढुक्की हामी उद्धार नपाएका छौँ भने त हामीले प्रभुमा अर्को कुनै विकल्पै छैन है, अरू कुनै के छैन रे, यो चाहिँ कुनै है यो नभए उनीहरूले कुनै एउटा ऐच्छिक होइन, यो अप्सनल सब्जेक्ट होइन यो। त्यस कारणले गर्दा उहाँलाई स्वीकार नगर्नुको पापको स्वीकार गरेर प्रभुको पुनरुत्थानमा विश्वास गरेर उहाँको रगतले पाप धोई नमागेसम्म अर्को विकल्प छैन भने अर्को कुरा चाहिँ तपाईँहरूमा त्यो गर्नलाई के हुनुहुन्छ, एकदम कायल भएर तपाईँहरूमा जस्तो सुकै हौ जेसुकै हौ पापको कारणले कायल भएर आइकन जसरी को आए भन्दाखेरि त्यहाँनिर पावल आए, जसरी फिलिपीको त्यो जेलर आएर है यो आफ्नो पापको उनले कायल भएर उनले प्रस्ताव गरे, स्वीकार गरे, उनीहरूले मुक्ति पाए। आज तपाईँ र मलाई पनि आज परमेश्वरले यही बाटो हेर्नुभएको छ है। अनि तपाईँ र मलाई चाहिँ कस्तो भन्दाखेरि आज त्यो लुतको श्रीमतीले जस्तो, अनि त्यो धनी मान्छेले जस्तो आँखा खोले पनि कहाँ गएर खोल्ने रे, कहाँ खोल्ने, नरकमा गएपछि खोलेर के काम लाग्छ है, कमसेकम त्यहाँ त्यही संसारमै हुँदा लाजसँग अलिक दुई चारवटा कुरा गरायो भने त केही कुरा पाउँथ्यो है, आँखा त खुल्यो होइन, त्यो कुकुर बच्चा जस्तो पानीमा फालिसकेपछि खोजेर के गर्ने अब है, त्यसले गर्दाखेरि त्यहाँनिर समस्या। त्यसले गर्दाखेरि तपाईँहरू मैले समयमै तपाईँहरू मेरो आँखा प्रभुले खोल्नुभएको छ, प्रभुले हामी धन्यवाद दिनुपर्छ। र जतिजनाले प्रभुलाई स्वीकार्नु भएको छैन है, यो समय आज नै हो, यो समय अहिले नै होइन, नेभर कम्स टु, भोलि भन्ने कुरो कहिले पनि आउँदैन। पछि भन्ने कुरो चाहिँ सैतान हो, पछि भनेको सिद्धान्त थ्योरी चाहिँ कसको रे, भोलिवादको थ्योरी चाहिँ सैतान हो पछि होइन। त्यस कारणले गर्दा यो कुरालाई चाहिँ तपाईँले मैले है हृदयगम गरिकन प्रभुलाई हामीले है स्वीकार्नुपर्छ। अनि हामीलेसँग यस्ता प्रकारका आत्मिक अनुभव चाहिँ भएको तर जीवनमा आत्मिक फल छैन र आत्मिक जीवन छैन, परमेश्वरको भय छैन, गल्ती गर्दा पनि चलिरहेछ, फल्नाले त गरेको थियो के होइन, फल्नाले के गर्छ छैन, तपाईँ र मेरो सम्बन्ध चाहिँ प्रभुसँग, किन त यो चाहिँ रिलिजन होइन, यो चाहिँ परमेश्वरसँगको रिलेसन हो, सम्बन्ध हो। त्यस कारणले तपाईँ र मेरो व्यक्तिगत सम्बन्ध कस्तो छ, फल्नाले गरेर चलिहाल्छ नि होइन है। त्यस कारणले यो प्रकारले तपाईँले मैले प्रभुलाई है जान्नुपर्छ, चिन्नुपर्छ, प्रभुले सहायता गरेका हुन्, जहाँ कहीँ भुल भए क्षमा गर्नुहोस्। परम प्रभुको बाटो हेर्नेहरू नयाँ बल पाउँदै जानेछन्, परम प्रभु हाम्रा परमेश्वर अद्भुत सल्लाहकार, सदैव असल गोठालो झे सुखा उजाड भूमिमा पनि उहाँ सँग सँगै अनन्त इनाम पाउने छन्, अनन्त इनाम पाउने छन्, परम प्रभुको बाटो हेर्नेहरू नयाँ बल पाउँदै जाने छन्, परम प्रभुको बाटो हेर्नेहरू नयाँ बल पाउँदै जानेछन्, चिल झै उभो उभो उड्नेछन्, चिल झै उभो उभो उड्नेछन्, थक कहिले हुँदैनन् नता हिम्मत नै हार्नेछन्, थक कहिले हुँदैनन् नता हिम्मत नै हार्नेछन्।